送。नेपाल सरकारले केही समय अगाडि विकासका नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। यो नीति कार्यक्रमले रोजगारी अभिवृद्धिदेखि जलविद्युत विकास, पुनर्निर्माण तथा राष्ट्रिय गौरव आयोजनाहरू प्रभावकारी रूपमा सम्पन्न गर्ने कुरा समेटेको छ। सरकारी नीति तथा कार्यक्रम आफैमा सकारात्मक भए पनि त्यसको कार्यान्वयन गर्न सकिनेमा भने ढुक्क बन्न सक्ने अवस्था नभएको सरकारवालाहरूको भनाइ छ। आफ्नो कार्यकाल पनि पुरा कति हो थाहा छैन, भर्खरै हिजो बेलुका लड्न लाग्छ, फेरि आज बेलुका अड्किन्छ। यो अवस्थाबाट इकोनोमिक सेक्टर, डेभलपमेन्ट सेक्टरलाई फरक राख्नु पर्यो। तपाईँ राजनीतिमा लडेर लड्नुहोस्, परिवर्तन गरिरहनुहोस्, संविधानहरू परिवर्तन गर्नुहोस्, परिमार्जित गर्नुहोस्, कुनै के हाम्रो केही मतलब भएन। तर तपाईँको बच्चा अहिले दुई कक्षामा भन्दा गर्नुपर्ने बच्चा अहिले भन्दा गर्नु यो वर्ष गयो, मेरो इकोनोमी पनि गयो, मेरो उमेर पनि गयो, मेरो स्टेट पनि गयो। अनि समयको मागलाई पहिचान गरेर हामीले हाम्रो चिजलाई बजारीकरण गर्न सकेनौँ भने त्यसको बदलामा त्यो ठाउँ अर्कोले रिप्लेसमेन्ट गर्छ। अबको विकासको मोडल पूर्वाधार विकास र सञ्चार सञ्चालनमा केन्द्रित हुनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। डिजिटल विकासले मात्र वर्तमान विकासको माग पुरा गर्न सक्ने भन्दै राज्यका नीति र कार्यक्रमहरू त्यसतर्फ उन्मुख हुनुपर्नेमा जोड दिइएको छ। आफ्नो विकासको लागि हामीले होइन समग्र नेपालीले देखेको एउटै सपना हो। हामीसँग हाम्रो अहिले नेपालमा हामीले बनाउने भनेको पूर्वाधार हो, हामीले बनाउने भनेको कनेक्टिभिटी हो, र विश्वको सबैको चाहना त्यही हो, कनेक्टिभिटी र पूर्वाधार भनेको तपाईँ सजिलोसँग कहीँ पनि पुग्न सक्नुभयो भने त्यहाँ तपाईँले त्यहाँनिर भएको मनोरम दृश्यहरूको अवलोकन गर्न पाउनुहुन्छ। नेपालको 75 जिल्लामा मनमोहक ठाउँहरू छन्, कहीँ ऐतिहासिक चिज छन्, कहीँ विशेष सूची सम्पदामा बनेका चिजहरू छन्, कहीँ प्रकृतिले दिएका छटाहरू छन्। यो तलदेखि माथिसम्मको जुन नेपालको भाग हो त्यसलाई हुने खालको नीति जरुरी छ। पर्यटन कृषि हाम्रो खम्बा हो, कृषिलाई पर्यटनसँग जोड्न सकिन्छ। एग्रो टुरिज्म भनेर विश्वको अरू देशहरू एग्रो टुरिज्ममा काम गरिरहेका छन्, हाम्रो देशको एग्रो टुरिज्मको बारेमा अहिले सुरुवात पनि भएको छैन। लगानी बढाउन सकिए मात्र त्यसबाट सही विकासको अपेक्षा गर्न सकिने भन्दै उत्पादनमूलक क्षेत्रमा लगानी अभिवृद्धि गर्नुपर्ने आवाज पनि त्यत्तिकै सशक्त बनेको छ। अनुत्पादक चिजमा पैसा हाल्ने राज्यको नीति आउँछ, तर उत्पादकत्वमा राज्यको नीति आउँदैन। विवाद यहीँनिर डेभलपमेन्ट भनेको उत्पादन हो। तपाईँले कोही ठुलो एउटा घर बनाउनु भयो भने हजारजना मान्छे पानीको मुनि बस्न पाउँछ, त्यो उत्पादकत्व हो। त्यसले त्यहाँनिरको त्यो हजारजना मान्छेको स्वास्थ्यमा हुन्छ भने गभर्मेन्टले त्यसले प्रोटेक्ट गर्छ। त्यो भनेको तपाईँको इकोनोमीको धेरै असर पर्ने कुरा हो। रुखोखोकी लाग्ने, बिरामी हुने, अभिजान नपाउने, कपडा भेज्ने, धेरै कुरा डिस्टर्बेन्स हुने, त्यसमा हुनसक्ने खर्चहरू कहिले बताए तपाईँले राज्यले बनाएको त्यो हजारजना बस्ने घर मुनिको जुन त्यो सेफ हो त्यो सेफ्टीले बजार भोलि बिहान चाहिँ आफ्नो ड्युटीमा जान पाउने भयो, त्यहाँ रिक्त हुने भएन, रिक्त नभएपछि त्यहाँ सेवा बराबर प्राप्त हुने हो। र यो चाहिँ किसिमको मसिनो चिजहरू जुन छ त्यो चिजभन्दा पनि हामी ठुल्ठुलो कुरा गर्दैछौँ। अहिले हामी तुरुन्तै फर्किन्छौँ, हामी ठुल्ठुलै योजना ल्याउँछौँ, योजना लिएर कार्यान्वयन हुन नसक्ने कुराहरू र योजना ल्याएर कार्यान्वयन हुन सक्ने कुराहरू हामी रोकिदिन्छौँ। अरुणको प्रोजेक्ट नआए होइन नि, कति वर्ष अगाडि आएको थियो, आज हामी लोड सेडिङको 00 अवस्थामा हुन्थ्यौँ। सरकारले यो वर्षको बजेट विगतका वर्षहरूमा भन्दा केही अगाडि नै ल्याउने तयारी गरेको छ। नयाँ संविधानले नै देश 15 गतेभित्र बजेट घोषणा गरिसक्नुपर्ने कुरा उल्लेख गरेपछि बजेट ल्याउने चटारो बढेको हो। व्यवसायहरू नयाँ बजेट आवश्यकता र मागका आधारमा कार्यान्वयन गर्न सकिने खालका योजनालाई प्राथमिकतामा राखेर आउने बजेट निर्वाचनमुखी बजेट नहोस्, अहिले आउने बजेट देशको आवश्यकतालाई यसले एड्रेस गरोस्। हामी बजेट लिएर आउँछौँ, कार्यान्वयन गर्न नसक्ने बजेट आउँछ। लगातार हामीले 5-7 वर्षको राम्रो सूचीहरू हेरेका छौँ, हामीले जेको लागि एलोकेट गरेर पैसा हालेका छौँ त्यहाँ पैसा खर्च गर्न नसकेको अवस्था छ। त्यो एकपल्ट बुझिदिनुपर्छ, त्यो कसको कारणले, त्यो राजनीतिक अस्थिरताको कारणले हो। त्यसले गर्दाखेरि
सरकार वाला ठाउँ जे कोलाई लगानी गरेछ त्यो व्यक्तिहरु त्यो ठाउँहरु त्यो दलहरु र त्यो समुदायहरु त्यसले पनि के बुझ्नु पर्यो भने हाम्रो विकासको लागि अब यो वर्षको विकास हुँदाखेरि अर्को वर्ष हामीले त्यो फरक नयाँ विकासका सम्भावना प्रत्याभूतिहरू प्राप्त गर्न सक्छौँ त्यो पाएनौँ त्यो नोक्सान हामीलाई हो र हामीले पनि हाम्रो भावलाई बुझ्नुपर्छ र अहिलेको देशमा हामी जहिले पनि सकारात्मक रहन्छौँ देश सकारात्मकतर्फ गइरहेको छ देश लगानी नै भन्दैछ देश आर्थिक उन्नतिको बाटोमा जान्छ र हामी हिन्दू समुद्र नेपाली भन्छौँ त्यो हामी लास्टमा रहेको पनि भन्छौँ र हामी त्यही भावना आर्थिक विकासका लागि राज्यका विद्यमान नीतिमा पनि दूरदर्शिता नभएको भन्दै कतिपय सन्दर्भमा आलोचना समेत हुने गरेको छ राजनैतिक संक्रमण कालका नाउँमा आर्थिक विकास प्रभावित हुन नहुनेमा जोड दिइएको छ आर्थिक विकास हुनुपर्छ भन्ने सबैको भावना छ त्यो नहुनु चाहिँ नीति त्यो आर्थिक विकासको चरम विकास हुनुपर्ने हो र त्यो नीतिले चाहिँ त्यसलाई जबसम्म बोक्दैन नीतिले बोक्यो भने त्यो फेरि विकास पाउँछ र इकोनोमिक डेभलपमेन्टको छ हामीले महसुस गर्न पाउँछौँ अब नेपालको अर्थतन्त्रको चलायमान जुन चिजहरू छन् अब हामी पशुपतिनाथले रक्षा गरोस् भनेको भरमा जम्मैतिर लागू गरिरहेको अवस्था जस्तो देखिन्छ नि किनभने हामीसँग हामीभन्दा पछाडि र हामीभन्दा हामीले कुरो गर्न थालेको हामीले सूचना पाउन थालेको भन्दा पछाडि आएकाहरूले यो चिजको बारे मानिसके भनेपछि यसलाई धेरै समय कुरिरहनु पर्दैन हामी जहिले पनि के भनिरहेछौँ भने देश चाहिँ सङ्क्रमण कालमा छ देश परिवर्तित अवस्थामा छ त्यो चिजलाई लिएर अर्थसँग जोडिरहेको छ भने अर्थसँग त्यो चिज जोड्नुपर्ने अवस्थै छैन आर्थिक विकास राज्यको मात्र पहलमा सम्भव हुन भने कठिन छ यसका लागि निजी क्षेत्रको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ तर निजी क्षेत्रलाई आवश्यक मार्ग निर्देश गर्नका लागि राज्य थप बलियो र उत्तरदायी बनाउनुपर्ने देखिन्छ व्यवसायीहरूले एक नासमा यो मेरो राइट्स हो र म यो बाटोबाट सरल जाँदाखेरि मलाई कहीँ कसैले रोक्दैन मैले यदि मेरो तरिकाले काम गर्न पाउँछु भन्ने चिजलाई प्रत्याभूति जबसम्म हुँदैन तबसम्म त त्यसले पनि के गरोस् त्यति मात्रै होइन हामीसँग अर्को पनि नयाँ नयाँ कुरो के छ भने हाम्रो देशको अन्डर बिलिङका कुराहरू आउँछन् त्यो धेरै वर्ष भयो हामीले अन्डर बिलिङका कुरो गरेको त्यो अन्डर बिलिङ विकासका प्रशस्तै सम्भावनाहरू हुँदाहुँदै पनि विदेशी भूमिमा रोजगारी खोज्न जाने युवाको संख्या बढ्दो छ यो क्रम रोक्न निजी क्षेत्रसँग प्रशस्तै योजना भएको र त्यसको कार्यान्वयनमा राज्यको सहयोग हुनुपर्ने बताइएको छ हाम्रो देशको नीति बलियो भयो भने हामी स्वरोजगार विकास गर्न सक्छौँ त्यो भने के भने तपाईँ 50 रोजगारी दिन सक्ने उद्योग खोल्नको लागि पैसा लगाउने हुनुभयो कि त राज्यले तपाईँलाई 50 मान्छे काम गर्नलाई तयार गरेको उद्योग तयार गर्नुहोस् त्यो उद्योगको रनिङ क्यापिटलमा या त्यो उद्योगको 10 ट्याक्समा त्यो उद्योगको उत्पादन जिडिपी त्यो के अरे ब्रेक इभन नभएसम्म राज्यले के दिन सक्छ त्यो बारेमा प्याकेज भन्नुभयो नेपालको विकास प्रक्रियामा सोचे अनुरूप प्रगति हुन नसक्नुमा अस्थिर सरकार र अस्थिर राजनैतिक प्रणाली पनि एक हो तर सरकारवालाहरू राजनीतिक व्यवस्था वा सरकार परिवर्तनसँगै विकास प्रक्रिया प्रभावित हुन नहुने तर्क गर्दछन् सरकारले नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि यो वर्ष जेठ 15 नयाँ बजेट सार्वजनिक गर्ने तयारी गरिएको छ नयाँ बजेटले निजी क्षेत्रको भावना समेट्ने विश्वास गरिएको छ यो प्रसङ्गपछि अब लागू बाल श्रम उन्मूलनको विषयतर्फ तथ्याङ्क अनुसार अहिले पनि नेपालमा 16 भन्दा बढी बाल श्रमिक छन् यसको उन्मूलनका लागि कानुनी